मूल मुद्दा म अहिले पनि संघीय समाजवादी पार्टीको स्थायी कमिटीको सदस्य भित्र पनि म अहिले पनि जनजाति अभियानकर्ताको रूपमा जनजाति अगुवाकर्ताको रूपमा म आफूलाई पनि चिन्न चाहन्छु त्यस कारणले एक पनि पार्टीभित्रमा पनि जनजाति महासङ्घको जुन निवर्तमान महासचिव हुँदा पनि 240 वर्ष राज्य सत्ताको जुन उत्पीडनपर्यन्त आदिवासी जनजाति मधेसी दलित मुस्लिम महिला अपाङ्ग र पिछडा र इभन फर्स्ट आर्य जाति जो वर्गीयहरूमा उत्पीडन परेको छ उनीहरूको मुद्दालाई नै संविधानमा स्वस्थ ढङ्गले उठाउने र त्यो कुरालाई चाहिँ नयाँ संविधानमा चाहिँ संस्थागत गर्ने अथवा सुनिश्चित गर्ने मेरो अभियान हो र हाम्रो पार्टी पनि उद्देश्य त्यही नै हो। आङ काजी शेर्पा बारम्बार विवादमा पर्ने रहनुहुन्छ कि एउटा मैले सुनेको मैले देखेको होइन है त्यो आङ काजी शेर्पाले कुनै एउटा प्रसङ्गमा भन्नुभयो अरे बाहुनको जिब्रो चाहिँ थुतेर कुकुरलाई खान दिनुपर्छ छेत्री ठकुरीको चाहिँ आँखा झिकेर मुच्चा खेल्नुपर्छ तपाईँले एउटा प्रसङ्गमा भन्नुभएको थियो भनेर कोड भएको थियो यो सामाजिक सञ्जालहरूमा पनि यो विषयहरू बढी उठेको हो। अब स्पष्ट ढङ्गले म भन्न चाहन्छु कि मैले माओवादीको जेठ 26 गतिको सभामा नेपाल आदिवासी जनजाति महासङ्घको महासचिवको नाताले वक्ताको रूपमा मलाई त्यहाँ बोलाएको थियो। त्योभन्दा अगाडि नेकपा एमाले र काङ्ग्रेसले त्यही ठाउँमा सभा पनि गरेको थियो जस्तो मलाई लाग्छ। त्यो सभामा होइन 26 गते चाहिँ नेकपा एमाले उसको होला सायद माओवादीको चाहिँ 2 कि 3 गते असारकोमा ठ्याक्क बिर्से अनि त्यो एमाले काङ्ग्रेसको सभामा जनजाति नेताहरू जो एमाले काङ्ग्रेसमा हुनुहुन्छ उहाँहरूको अभिव्यक्ति कस्तो थियो भन्दाखेरि आदिवासी जनजातिहरूले अधिकार दिनुहुन्न पहिचान सहितको सङ्घीय प्रदेशहरूको चाहिँ हुनुहुन्न यसले देश टुक्राउँछ अनि नेवार भएर नेवार प्रदेश हुनुहुन्न भन्ने अनि शेर्पा भएर शेर्पा प्रदेश चाहिँ भन्ने यदि त्यस्ता खालका नेताहरूले सार्वजनिक सञ्चार माध्यममा सार्वजनिक समारोहमा आफू त्यो पार्टीभित्र कुनै स्वार्थ सिद्धका लागि आदिवासी जनजातिका मुद्दाहरू उसका विभेदहरूलाई चाहिँ उपहास गर्छन् होइन त्यसको चाहिँ आज खिली उडाउँछन् भने त्यस्ता नेताहरूको चाहिँ जिब्रो छुटेर मैले कुकुरलाई खुवाउँछु भन्ने प्रसङ्ग मैले जोडेको अनि गुच्चा खेल्ने पनि हो होइन अब गुच्चा खेल्ने प्रसङ्ग मलाई जहाँसम्म होला फेसबुक सञ्जालमा विभिन्न स्ट्याटसहरू आउने गर्छन् कसैले मेरो फेसबुक अब अहिले त अर्काको फेसबुक आइडीमा तपाईँले चाहिँ ट्याग गर्न सक्ने अवस्थाहरू छन् अब यो अलि अतिवाद भएन भने यो त ठ्याडै आक्रामक यो अहिले मलाई धेरैजना खस आर्य जाति श्रोताहरूले पनि मलाई हेरिरहनु भएको होला होइन दर्शकहरूले हेरिरहनु भएको होला म स्पष्ट पार्न चाहन्छु जातिगत रूपमा खस आर्य जातिको र धार्मिक रूपले हिन्दूको र संस्कृतिको हिन्दू संस्कृतिको मैले खुल्याम यदि कसैलाई त्यस्तो चाहिँ जिब्रो त्रुतेर चाहिँ रगत चाट्ने यस्ता खालका अभिव्यक्ति यदि मैले काहीँ प्रसङ्गमा तपाईँले मलाई जोड्नुहुन्छ र त्यो प्रमाणित गर्नुहुन्छ भने म यो नेपालको राजनीतिबाट म सन्यास लिन चाहन्छु। तर आङ काजीलाई उसको चरित्र हत्या गर्ने आङ काजीलाई एउटा लोकप्रिय नेता हुन नदिने पहिचान र सङ्घीयता विरोधी मानिसहरूले अब आङ काजी पहिचान र सङ्घीयतामा उभियो भन्दा त कसैको आपत्ति नरहने भयो अनि खस आर्य जातिले आङ काजीले त छेत्री बाहुनको जिब्रो काट्ने रगत चाट्ने कुरा गरेको छ भनेपछि त उहाँहरू पनि आफ्नो स्वभाव हुन्छ होइन त्यस कारणले मभन्दा त्यस्तो अभिव्यक्ति मैले दिएको छुइनँ म आज सार्वजनिक उसबाट म स्पष्ट पार्छु यदि कसैले मैले त्यस्तो अभिव्यक्ति दिएको काहीँ प्रमाणित मलाई गर्नु चाहनुहुन्छ भने म उम्मेदवार त के म नेपालको राजनीतिक चाहिँ यो जीवनबाट म सन्यास लिन्छु यो मेरो चुनौती हो। काठमाडौँ क्षेत्र नम्बर 3 तपाईँलाई थाहा होला खस छेत्री बाहुनको सङ्ख्या ठुलो छ तपाईँ केही क्षेत्रमा उठ्नु भएछ तपाईँलाई मत पर्छ त मलाई जहाँसम्म लाग्छ सङ्घीयता र पहिचानका पक्षधर खस आर्यहरू धेरै छन् साँच्चै उहाँले के बुझ्नुभएको छ सङ्घीयता भनेको सिंहदरबारभित्र बसेर प्रचण्डजी सुशीलजी र झलनाथजीले मात्र प्रयोग गर्ने शासन अधिकार जोरपाटी नारायणटार नायक बस्ती दाज्ने इभन उत्पीडनमा परेका वर्गीय उत्पीडन परेका खस आर्य जातिले पनि त्यो निर्णय गर्न पाउने अधिकार शासन व्यवस्थाको नाम सङ्घीयता भनेर जसले बुझेको छ ती खस आर्य जातिहरूले मलाई भोट हाल्नेछ तर यो सङ्घीयता भनेको देश टुक्राउने हो होइन यो सङ्घीयता भनेको बाहुन क्षेत्री लखेट्य हो भन्ने जुन भ्रमजालमा जुन दिग्भ्रममा जुन एमाले काङ्ग्रेसले जुन फैलाएका छन् अथवा चित्रबहादुर केसीले फैलाएका छन् अथवा कमल थापाले फैलाएका छन् ती भ्रमजालमा ती कुरा नबुझिकन एकतर्फी ढङ्गले यदि बुझ्यो भने त्यस्ता खालका समुदायबाट सम्भवतः मैले मत पाउन सक्दिनँ। हिजो
त्यही पार्टीमा हुनुहुन्थ्यो नेकपा एमालेको संगठित सदस्य हुनुहुन्थ्यो, तपाईँ के बुझ्नु भएको थिएन नेकपा एमालेलाई? होइन, नेकपा एमालेको आठौँ महाधिवेशनको दस्तावेजमा तपाईँले हेर्नुभयो भने पहिचान र सामर्थ्यको आधारमा राज्यको पुनः संरचना हुन्छ भन्ने कुरो स्पष्ट लेखेको छ। नेकपा एमालेकै सभासदहरूको सहमतिमा राज्य पुनः संरचना समितिमा 14 प्रदेशको खाका ल्याएको पार्टीले यसरी चाहिँ एउटा भनौँ न एउटा नयाँ निकासको कुरालाई पार्टीले त्यसलाई आफ्नो चाहिँ मौन गर्न नसकेको अवस्था हो बाबा। पार्टीको दस्तावेज महाधिवेशनले पारित दस्तावेजभन्दा त ठुलो कुन हुनसक्छ? महाधिवेशनले पारित दस्तावेजको विरुद्धमा स्थायी कमिटीका नेताहरू बोलेर हिँड्ने अनि आफ्नै सभासदहरूले गरेको निर्णय विरुद्धमा पार्टी नेताहरू बोलेर हिँड्ने भएपछि त्यो पार्टीभित्र चाहिँ हामी जाने एउटा के भन्छ के अरे कोरा राजनीतिक दर्शन जनताको बहुदिन जनावादका चाहिँ मार्क्सवादका चाहिँ कोरा राजनीतिक दर्शन पढ्न त हामी बसेको होइन। त्यो प्रत्येक राजनीतिक दर्शनभित्र हामीले आफ्नो मुक्ति खोजेका छौँ। यदि त्यो राजनीतिक दर्शनले त्यो पार्टीले हाम्रो जाने जातीय मुक्ति हाम्रो भाषिक धार्मिक मुक्ति चाहिँ यदि परिकल्पना गर्दैन भने त्यो कोरा राजनीतिक दर्शन भएर कुनै चाहिँ नेताको चाहिँ कार्यकर्ता भएर बस्न हामीलाई चाहिँ त्यो के अरे उचित हुन सक्दैन। त्यस कारणले जुन दिन नेकपा एमाले पहिचान सहितको संघीयता संविधान सभाबाट जारी गर्न जुन षड्यन्त्रमूलक आफ्नो सभा के भन्छ सभा अध्यक्ष सुभाष चन्द्र नेमानलाई जुन संविधान सभाको बैठक बोलाउन दिएन होइन आफ्नो सभासदहरूले जुन संविधान सभामा जानबाट चाहिँ बन्देज गरियो त्यो अवस्थामा मैले अब के सम्झेँ भने एमालेभित्र बसेर अब मैले आफ्नो दिने जातीय उत्पीडन र जातीय मुक्ति मेरो प्राप्त हुन सक्दैन अथवा जातीय उत्पीडन अन्त गर्न सक्दैन जब मैले महसुस गरेँ त्यसपछि मैले एमाले छोडेँ। होइन यो 21 औं शताब्दीमा पनि तपाईँले एउटा जातीय आधारमा राज्यको जो कल्पना गरिरहनु भएको छ नि यत्रो स्वतन्त्रताको युग है संसार कहाँ पुगिसक्यो अनेकताबाट एकतातर्फ संसार उन्मुख छ विभाजित राज्यहरू एक हुने कसरतमा छन् तपाईँहरू इन्ट्याक्ट राज्यलाई एउटा डिभिजनतर्फ उन्मुख गराउने प्रयत्न गरिरहनु भएको छ यो राम्रो हो र यो तपाईँलाई म स्मरण गराउँ धेरै मान्छेले पृथ्वीनारायण शाहको एकीकरणलाई एक हदसम्म ठिक हो भने गर्दछन् त्यो ठिक होइन लाग्दैन पृथ्वीनारायण शाहको एकीकरणको बारेमा विश्लेषण गर्ने छुट्टै पाटो रहला सिद्धान्त तय म स्वीकार्ने पक्षमा छैन त्यो एकीकरण त्यो उचित एकीकरण थिएन यसको अर्थ त के हुन्छ भने नेपाललाई नै नस्वीकार्ने विषय हो नि त यद्यपि पृथ्वीनारायण शाहको एकीकरणलाई एक हदसम्म हामीले स्वीकारौँ भने पृथ्वीनारायण शाहले एकीकरण गरेको भोलिपल्टदेखि के परिकल्पना गरेको थियो भने नेपाल विभिन्न जातिको फुलबारी हो अब त्यो फुलबारी हो भने प्रत्येकजना जातका फुलबारी त्यो बारीमा चाहिँ फुल्न पाउने कि नपाउने अनि त्यो सिंहदरबार जातीय रूपमा हेऱ्यो भने ब्राह्मण जातिले मात्र चराको जस्तो देखिने अनि त्यो सिंहदरबार लैङ्गिक चाहिँ दृष्टिकोणले हेऱ्यो भने त्यो पुरुषले मात्र चराको देखिने त्यो सिंहदरबार मधेसीको दृष्टिकोणमा हेऱ्यो भने त्यो पहाडीले मात्र चराको जस्तो देखिने त्यो सिंहदरबार कर्णालीवासीको चाहिँ विचारले हेऱ्यो भने त्यो पूर्वेली मान्छेले चराको जस्तो देखिने त्यो सिंहदरबार गरिब जनताको चाहिँ नजरबाट हेर्नु त्यो चाहिँ एकदम सम्भ्रान्त परिवार चाहिँ मात्र चलाएको देखिने त्यो अपाङ्गको दृष्टिकोणबाट हेर्नु त्यो सिंहदरबार साङ्गा व्यक्तिलाई मात्र चलाएको देखिने त्यस कारणले त्यो राज्य सत्ता सञ्चालनका केन्द्रबिन्दु सिंहदरबार जिल्ला वडा तहसम्मको राज्य सत्ता जसरी हाम्रो चाहिँ विशिष्ट सामाजिक संरचना छ त्यसमा त्यो त्यहाँ प्रतिबिम्बित हुनुपर्छ भन्ने हाम्रो लडाइँ हो बाबा। हामीले कुनै जातीय राज्य मागेको होइन हामीले पहिचान मागेको हो। यदि यो हामी जाने के भन्छ नेपाल विभिन्न जात जातिका फुलबारी हुन् भने पूर्वमा जाने लिम्बूको पहिचान खोलिनु पर्यो वरतिर किराँतको पहिचान खोलिनु पर्यो तामाङको पहिचान खोलिनु पर्यो राष्ट्रियताको नाममा चाहिँ अमूर्त मेची नदीको कुरा गर्ने अनि त्यो छेउमा बसेर लिम्बूको कुरा नगर्ने राष्ट्रियताको नाममा सगरमाथाको कुरा गर्ने त्यही फेदीमा जाने पर्यटन व्यवसायमा जाने लिप्तजनक के भन्छ शेर्पाहरूको कुरा नगर्ने अनि राष्ट्रको कुरा गर्ने हामी दक्षिणपट्टिको कुरा गर्ने त्यहाँ बस्ने थारू राजवंशीको कुरा नगर्ने यो त हुन सक्दैन। होइन बहुदलमा अर्थात् लोकतन्त्रमा भनौँ न प्रजातन्त्रमा बहुमतको कदर हुन्छ तपाईँ जित्नुहोस् तपाईँ आफ्नो मूल्य र मान्यता स्थापित गर्नुहोस् तपाईँमा अल्पमतमा रहनुहुन्छ त्यो हारेको कुरालाई स्वीकार्नुपर्छ प्रजातन्त्रले त त्यही भन्छ नि होइन एकदम ठिक। त्यसो हो भनेदेखि जननिर्वाचित संविधान सभा विगतमा नेपालमा 6 दिन संविधान बने ती सबै नेता केवल दलले चाहिँ मनोनित गरेका व्यक्तिले बनाए कति कति प्रसङ्गमा त भारतको चाहिँ मान्छे पनि ल्याएर संविधान बनाए तर यो 62-63 जनआन्दोलनपछिको जुन संविधान छ त्यो त जननिर्वाचित संविधान सभा हो नि त त्यो जननिर्वाचित संविधान सभामा भएका 417 संविधान बन्नलाई मात्र 403 सभासदले ओके भने पुग्छ 417 सभासदले राज्य के भन्छ सभामुख प्रधानमन्त्री र उच्च स्तरीय नागरिक संयन्त्रका चाहिँ प्रतिनिधि पुष्पकमल दाहालजी झरनाथजी सुशील कोइरालाजी त लिखित रूपमा पहिचान सहितको संघीयता आजको आवश्यकता हो यो हुनुपर्छ भनेर त स्पष्ट लेखेर चाहिँ ज्ञापन पत्र बुझाएको थियो। प्रजातन्त्रमा बहुमत समा के अरे लाई चाहिँ यदि मान्य हो भने त्यो 417 सभासदको निर्णय किन मानेन किन त्यसलाई चाहिँ संविधान
मेरो संवैधानिक ढङ्गले चाहिँ के भन्छ बलखुरा चाहिँ पेरिस दरबारमा चाहिँ के भन्छ सानेपमा बसेर चाहिँ संविधान सभा किन विघटन गरियो? संविधान विघटन गर्नको लागि पनि सभा बोलाएर त्यहाँ छलफल गराएर ल यो कारणले संविधान जारी हुन नसक्छ, संविधान विघटनको भवन पर्ने म संवैधानिक प्रक्रियामा जुन राज्य पुनर्संरचना कुरा शासकीय स्वरूपको कुराहरू नलगेका संविधान विघटन गरेपछि 417 सभासदको अभिव्यक्तिभन्दा गलत ढङ्गले चाहिँ दलहरूले निर्णय गर्छ भने त निश्चित रूपमा त्यहाँ त बहुमतको प्रचार पदार नभएको देखिन्छ। होइन तपाईँ जस्तो जति जाति जनजातिको हामी कुरा गर्छौँ नि, कुनै पनि जातिको त्यो तपाईँहरूले भनेको क्षेत्रमा वर्चस्व पूर्ण बहुमत छैन। यसरी हेर्दाखेरि त यो समाजलाई विखण्डन गराउने र जातीय झगडा मात्रै लैजाने जस्तो विषय भयो क्या? त्यो वर्चस्व किन भएन? आफ्नो पहिचान थलोबाट मानिस पलायन किन भयो? त्यो किन भन्दाखेरि महेन्द्रले ल्याएको 14 अञ्चल 75 जिल्ला यस्तो खालको चाहिँ त्यो भनौँ न राज्य संरचना भयो, त्योभित्र धर्म भाषा संस्कृति जीवन यति कठिन भयो कि मानिस बाँच्न सक्दा अवस्थामा मानिस त्यहाँबाट हिँडेर जीवन समृद्धि बन्नका लागि अन्यत्र पलायन। एउटा साँच्चै कारण के हो? अब अहिलेको वर्तमान सन्दर्भमा ठिक छ पहिचान सहितको चाहिँ जुन प्रदेशहरूको हामीले उभरिन् त्यहाँ एउटा भ्रम के भयो, यो राज्य हो लिम्बुहाङ भयो शेर्पा प्रदेश भयो नेवा प्रदेश भयो तामसालिङ भयो भने त्यो ठाउँमा तामाङ जाति नेवा शेर्पा लिम्बुहरूको मात्र वर्चस्व आउँछ भन्ने जुन एउटा गलत अवधारणा भयो। हामीले के भन्यौँ भन्दाखेरि लिम्बुहरूको वासस्थान भएको ठाउँमा शेर्पाहरूको पहिचानको थलोमा नेवाहरूको पहिचान भएको ठाउँमा तामाङहरूको पहिचान भएको ठाउँको नाम चाहिँ उसकै पहिचानमा आधारित राखौँ, तर त्यो त्यो पहिचानको प्रदेशभित्र जति पनि जात जातिहरू छन् उसको जनसङ्ख्यामा राज्य सत्ता त्यो दिने प्रदेशको केन्द्र बिन्दुदेखि लिएर तल्लो वडा तहसम्म स्थानीय तहमा सबै जातिका आफ्नो जनसङ्ख्या आधारमा समानुपातिक समावेश गर्दो रहन्छ। अब यसमा आपत्ति कारण यहाँसम्मको हाम्रो कुरा जस्तै उदाहरण यहाँसम्मको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि। डिजाइनका फेन्सी कपडा तथा फेसन स्टाइलका लागि जी सप मल्टिब्रान्ड स्टोर फ्यासन स्टाइलको लागि जी सप मल्टिब्रान्ड स्टोर योर सटिस्फ्याक्सन इज आवर मोटो। जी सप फेसन स्टाइलका लागि आकर्षक डिजाइनका फेन्सी कपडाका लागि ब्रान्चेस न्यू बानेश्वर एन्ड किचापोखरी न्यू रोड। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आङ काजी शेर्पा, उहाँ सङ्घीय समाजवादी पार्टीका स्थायी समिति सदस्य हुनुहुन्छ, त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3 का उहाँ उम्मेदवार पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई, धन्यवाद। यहाँले जुन जातीय जनजातिको जुन विषय उठाउनु भयो नि त्यो त्यसरी प्रदेश राख्दा अनि अर्को जातिले मान्दैन अनि त्यो लडाइँ भएन भने लडाइँको प्रसङ्ग होइन बाबा। मैले भने इन्डियामा भाषिक पहिचानको आधारमा प्रदेशको नामकरण छ। तामिल भाषा बोल्नेको वासस्थान भएको ठाउँमा त्यो प्रदेशको नाम तामिलनाडु लेखेको छ। गुजरात भाषाको पहिचानको आधारमा अन्त गुजराती भाषा बोल्नेको क्षेत्रको चाहिँ प्रदेशको नाम गुजरात प्रदेश राखेको छ। अगेन हुन्छ अब जातिगत पहिचानको आधारमा होइन नेसनालिटी भन्छ, अब त्यो अङ्ग्रेजीमा भन्दाखेरि राम्रो छ। जाति भन्दाखेरि त्यो मान्छेले जातसँग जोड्छन्, जाति र जातमा अन्तर छ म विश्लेषण गर्न चाहन्न, तर जातिको पहिचानको आधारमा पनि नागा जातिको पहिचानको आधारमा नागाल्यान्ड छ, आसामी जातिहरूको पहिचानको आधारमा आसामल्यान्ड छ होइन, त्यस्तै गरेर मिजोरम जातिहरूको पहिचानमा मिजोरम छ, पन्जाबी जातिको पन्जाब छन्, इभन अहिले हाम्रो नेपाली मूलका पहिचानको आधारमा गोर्खाल्यान्डको माग भइरहेछ। इन्डिया त्यो प्रति सकारात्मक छ। जातिको आधारमा पनि भाषिक पहिचानको आधारमा प्रदेशको नामकरण गरेपछि यद्यपि ती प्रदेशभित्र सबै जात जातिको समान प्रतित्व र समान अधिकार छ, त्यहाँ कुनै आपत्ति रहने इन्डियामा। अब यो कुरा नस्वीकार्दाखेरिको आपत्ति र सङ्कट पनि इन्डियामै आएको छ। जस्तै इन्डिया स्वतन्त्र हुँदाखेरि धार्मिक पहिचानको आधारमा मुस्लिम धर्म मान्नेहरूले एउटा प्रदेशको चाहिँ परिकल्पना गरे, त्यति बेलाका शासकहरूले त्यसलाई स्वीकारेन किन धर्मको नाममा प्रदेशको हुँदाखेरि भोलि चाहिँ धार्मिक भिडान्त हुन सक्छ भनेर चाहिँ मुस्लिम धर्म मान्नेको लागि छुट्टै प्रदेशमा बनाउँछ। भन्दछु त्यसपछि कश्मीर र पाकिस्तानको विभाजन भयो, पछि पाकिस्तानभित्र फेरि भाषिक पहिचानको आधारमा हामी मुस्लिम हौँ यद्यपि भाषा हाम्रो हामी बङ्गाली बोल्छौँ, त्यस कारणले छुट्टै भाषिक पहिचानको आधारमा छुट्टै जाने प्रदेशको परिकल्पना गरे, त्यहाँ पनि मुस्लिमहरूले नदिएपछि पाकिस्तान पनि टुक्रेर बङ्गलादेशसँग विभाजित भएको अवस्था। त्यस कारणले
पहिचानलाई नस्वीकार्दाखेरि देश टुक्रेको स्थिति इन्डियामा देखिन्छ, पहिचानलाई स्वीकार्दाखेरि देश त एकदम इन्ट्याक्ट भएको त्यो पनि इन्डियामा देखिन्छ। अब हामीले भनेको के भन्दाखेरि पहिलो नम्बर वान कुरो पहिचान स्थापित गर्नु, त्यो भनेको मतलब अहिले पनि हाम्रो लिम्बुहानमा बस्नुहुने सायद मेरो धेरैजना यहाँ सचिवज्यूहरू अहिले पनि लिम्बुहानमा बस्ने किराँतमा बस्नुहुने छन्, उहाँहरूले के भन्छ हाम्रो त परापूर्व कालदेखि हाम्रो कागज पत्रमा झन् सबै लिम्बुहानका कुरा लेखेका छन्, थरुवालका कुरा लेखेका छन्, यी कुराहरू उहाँ स्वीकार हुन्छ एकदम स्वतः। अब यसलाई हाउबुजितलाई बनाइदियो भने पहिचान र सङ्गीत विरोधी हुन्छ। होइन, सवाल के भने हिजो टुक्रा टुक्रा जुन राज्य थियो हाम्रो नेपाल त्यसलाई एक ठाउँमा इन्ट्याक्ट गरियो क्या, एकीकरण गरियो। अब अहिले त्यसरी जातीय प्रदेशमा जाने भनेको त पृथ्वीनारायण शाहकालीन भन्दा अगाडिको अवस्थामा मुलुकलाई पुर्याउने हो भन्ने ओपिनियन पनि छ कि त्योतर्फ मैले मैले तपाईँलाई भन्दैछु नि पृथ्वीनारायण शाहको एकीकरण भन्दा अगाडि भएको राज्यको अवस्था त्यति बेला सेना अपना थिए, त्यति बेला चाहिँ सबै कुरा चाहिँ एउटा एउटा भनौँ न छुट्टै जुनै इन्टिटीको रूपमा थिए। हामी त नेपाल एउटा देशभित्रको विभिन्न प्रदेशका हामीले परिकल्पना गरेर त्यो प्रदेशहरू चाहिँ पहिचानमा आधारित, जस्तो मान्नुहोस् तपाईँको सोलु जिल्ला कि तपाईँको पुरानो घर सोलु सोलुमा त शेर्पाहरू मात्रै छैनन्, राईहरू छन्, छेत्री ब्राह्मण छन्। तपाईँ चुनाव जित्नुहुन्छ सधैँ चाहिँ के अरे छेत्री बाहुनले प्रायः छ, अघिल्लो पटक राईले जित्यो, त्योभन्दा अगाडि बलबहादुर केसी छेत्रीले जित्यो, त्योभन्दा पहिले पहिले पञ्चायत कालमा छिरिङ तेन्जिङ लामाहरू उहाँहरू जित्नुहुन्थ्यो। त अर्को पक्षलाई अपमान हुँदैन त्यहाँ शेर्पा प्रदेश भनेर भनेपछि, अनि काठमाडौँमा नेवार राज्य भने त्यो नेवार कम्युनिटीले अल्पमतमा छ काठमाडौँ। सुन्नु, अल्पमत र बहुमतको कुरामा अघि मैले भने अल्पमत हुनुमा विगतको यो महेन्द्रको जुन 14 अञ्चल पत्र जिल्लाको जुन मोडल छ, जस्तै उदाहरणका लागि म स्पष्ट पार्न चाहन्छु काठमाडौँ उपत्यकाको सेरोफेरो सबैतिर तामाङहरूको बस्ती छ, तामाङ समुदाय छ होइन। अब त्यो तामाङ समुदायहरूलाई के भन्छ सिन्धुपाल्चोक मकवानपुर धादिङ नुवाकोट रसुवा यसरी विभिन्न जिल्लामा विभाजित गरेपछि तामाङहरू आफ्नो वासस्थान आफ्नो ऐतिहासिक थलामा उनीहरू विभाजित भएर अल्पसंख्यक हुनु पऱ्यो। अनि त्यहाँबाट चाहिँ सिन्धुपाल्चोकमा चाहिँ नै चुनाव हुँदाखेरि पशुपति शमशेर जस्तो एउटा राणा जितेर आउनुपर्ने, अनि नुवाकोटबाट हाम्रो जाने के भन्छ काङ्ग्रेसका जाने महेश के हाम्रो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ जित्नुपर्ने, अनि के भन्छ कमल थापा जाने के भन्छ मकवानपुरबाट जित्नुपर्ने, यस्तो खालको अवस्थाको सिर्जना भयो। त्यो त भोट दिएपछि त जनमतलाई त स्वीकार, त्यही त हामीले भन्यौँ नि त्यो तामाङहरूलाई आफ्नो पहिचान थलोमा ठिक चलो त्यसलाई एउटा तामाङकै जिल्ला मान्ने भए त्यति तामाङहरूको वासस्थान भएको जुन ठाउँलाई तामाङहरूको पहिचान भएको ठाउँलाई एउटै तामाङ जाने प्रदेशमा राख्नुहोस् अथवा जिल्लामा राख्नुहोस् अथवा अञ्चलमा राख्नुहोस् न ठिक भयो। अब नेवारहरू काठमाडौँ उपत्यकामा भक्तपुर ललितपुर उयो, अब तपाईँ हामी के स्वीकार हामी नस्वीकार के कुरा हामी नकार्न मिल्दैन भने यहाँका जति पनि मठ मन्दिरहरू छन् त्यसका निर्माता अहिले पनि तपाईँको जुन यो काठमाडौँ उपत्यकाको जग खन्दाखेरि नेवारको पहिचान खुल्ने कुराहरू हामी प्राप्त गर्छौँ। यो त साक्षात सत्य हो, होइन जातीय प्रदेश दिएपछि त्यसको भौतिक पूर्वाधार पनि जातीय हो, जातीय होइन यो झन् जाति हो, जाति भनेको नेसन्स हो, नेसन्स भनेको राष्ट्र हो, एउटा राष्ट्र हुनुको लागि छुट्टै भाषा चाहिन्छ, उसको धर्म हुन्छ, उसको संस्कृति हुन्छ, उसको सीमाङ्कन हुन्छ। लिम्बूहरूको छुट्टै धर्म छ, लिम्बूहरूको छुट्टै संस्कृति छ, लिम्बूहरूको आफ्नै सीमाङ्कन छ, त्यसले लिम्बू एउटा जातीय प्रदेश तपाईँहरूको माग भयो होइन, जातीय प्रदेश तपाईँहरूको माग भयो, जातीय प्रदेशका लागि दुश्मन चाहिँ को त तपाईँहरूको दृष्टिकोणमा जातीय प्रदेशका लागि दुश्मन चाहिँ को यो देश पहिचान सहितको प्रदेश पहिचान सहितको संहिताको दुश्मन संविधान सभामा एकदम परोक्ष आम देवकोट आदिवासी जनजाति मधेसी दलित मुस्लिमहरूले पनि देख्न सकिने परोक्ष त्यसका विपक्षमा उभिएको भनेको हो नेकपा एमाले हो, नेपाली काङ्ग्रेस हो, चित्रबहादुर केसी हो, कमल थापा हो, जनमुख्यमन्त्री नेमा किपा नेवारको भोटले जितेर नेवा प्रदेश यो देशमा ठिक छैन भने चाहिँ नारायण मिजुक छ। अनि ए नेकपा माओवादी चाहिँ होइन, ए नेकपा माओवादीले मुद्दा उठाएका हुन् तर संविधान सभामा यसलाई संस्थागत गर्ने सन्दर्भमा सिङ्गो राष्ट्र नेकपा माओवादीले त्रिशाको संविधान सभामा केन्द्रित रहने, गणतन्त्रमा केन्द्रित रहने, संघीयतामा केन्द्रित रहने, धर्मनिरपेक्षमा केन्द्रित रहने, अनि प्रचण्ड र बाबुरामजी र वैद्यजी चाहिँ प्रधानमन्त्री त हुने कि नहुने भनेर चाहिँ 19 पटक चाहिँ संविधान सभामा निर्वाचन गराए र अब आफूसँग भएको दुईवटा शक्ति एउटा माओवादीको जना के अरे जनमुक्ति सेना थियो, एउटा 245 संख्याको एउटा चाहिँ के भन्छ ठुलो एउटा दलको उ थियो, त्यो दुवै शक्तिलाई
संविधानमा अधिकार संस्थागत गर्न नसकेन विशेषण निर्माण गर्ने काम माओवादी भयो त्यसकारणले माओवादीमाथि पनि जनताको विश्वास घटेको अवस्था थेग्न सक्छ त तपाईँले जुन कल्पना गर्नुभएको छ यो प्रदेशको हाम्रो देशको जुन साधन र स्रोत छ र तपाईँले जो शेर्पा प्रदेश सोलुखुङ्गुको कुरा गर्नुहुन्छ लिम्बुवान प्रदेशको कुरा गर्नुहुन्छ त्यसका लागि त्यो भौतिक पूर्वाधार हाम्रो मुलुकले थेग्न सक्छ तपाईँलाई अहिले शेर्पा प्रदेशको बारेमा सही कुरा अहिले म भनौँला अहिलेकै सन्दर्भमा सोलुखुङ्गु सगरमाथा अञ्चलमा पर्छ महेन्द्रले विभाजन गरेको भौगोलिक प्रदेश कस्तो छ सोलुखुङ्गुको नाम चाहिँ एउटा शेर्पा बिमारी भयो स्वास्थ्य गाविसको स्वास्थ्य चौकीमा निको नहुने भयो आउनु पर्यो जिल्ला स्वास्थ्य जुन चौकी तल सोलुखुङ्गुमा आउनु पर्यो त्यहाँ पनि निको नहुने अञ्चल अस्पतालमा जानु पर्यो कहाँ तल सिराहामा जानु पर्यो नाम्चेको शेर्पा सिराहाको अञ्चल अस्पतालमा उपचारमा लाँदाखेरि ऊ त्यहाँको जुन गर्मीले अरू रोग चाहिँदैन उसले त्यही दिन गर्मीको कारणले मर्छ अनि शेर्पाहरू उत्तरको चाहिँ नि सिन्धुपाल्चोक ओखलढुङ्गा रामेछाप दोलखासँग शेर्पाहरू जोडेको छ ती शेर्पाहरूलाई चार पाँचवटा जिल्लामा विभक्त गर्दाखेरि प्रत्येक जिल्लाको शेर्पाको लागि एउटा गुम्बा चाहियो बुद्ध जाने पाठशालामा छुट्टै छुट्टै चाहियो कति खर्चिलो छ ती शेर्पाहरूलाई एक ठाउँमा चाहिँ झाप्पा सङ्गाल शेर्पा प्रदेश भनेर जिल्लाको नामबाट अञ्चलको नामबाट प्रदेशको नामबाट एउटा एक ठाउँमा चाहिँ हुने राखिदिएपछि त एउटा गुम्बाले एउटा विश्वविद्यालय सबै शेर्पालाई पुग्यो विकास सम्बोधन गर्न पनि सजिलो छ राज्य सरकारमा प्रत्युत गराउनु पनि सबै शेर्पाको तर्फबाट अब शेर्पालाई खण्डित गरिदिएपछि तपाईँले भने चाहिँ सोलुखुङ्गुबाट बलबहादुर केसीजी आउनुपर्ने हो होइन सिन्धुपुर पाल्चोकबाट चाहिँ नाम भन्छ पशुपति चौलगाईजी के भन्छ रामेछाप दोलखाबाट चाहिँ उहाँ आउनु होला होइन त्यस कारणले हामीले भन्यौँ यदि पृथ्वीनारायण शाहले परिकल्पना गरेको यो साँच्चै अर्थमा सबै जात जातिको फुलबारी हो भने त्यो राज्य सत्ता भनेको केन्द्र सिंहदरबारदेखि लिएर वडा तहसम्मको राज्य सत्तामा त्यो राज्य सत्ताको भूगोलको सीमाभित्र बस्ने सबै जात जातिको त्यहाँ समान प्रत्व रहनु पर्ने कुरा हो त्यस कारणले हामीले यो कुनै जाने एकल जातीय जातीय राज्य त अहिले छ अघि मैले चाहिँ तपाईँ सिंहदरबारको चित्रण गरेँ नि त्यो भाषिक रूपमा चाहिँ त्यो के भन्छ खस भाषिक जाने राज्य छ त्यो धार्मिक रूपले त्यो हिन्दू धर्मको छ जातीय रूपमा त्यो जाने के ब्राह्मण जातिहरू मात्रै पत्र रहेको छ त्यस कारण यस्तो खालको राज्यलाई चाहिँ तपाईँहरू जातीय राज्य नभन्ने अनि 240 वर्षदेखि चल्दै आएको यो जातीय राज्यको परिकल्पनामा हामीले सबैको चाहिँ अस्तित्व सबैको चाहिँ पहिचान खोल्ने खालको प्रदेशको नामकरण गरेर अनि यसलाई जातीय राज्य भन्न पाइन्छ अब बोल्न पनि तपाईँ खस भाषा नै बोल्दै हुनुहुन्छ त्यसो भए बाध्यता हो यदि भोलि शेर्पा प्रदेश भयो भने यो अन्तर्वार्ता म शेर्पा भाषामा दिइरहेको हुनेछु यो हिजो म अलिकति जनजाति महासङ्घतर्फ म केन्द्रित गरौँ है तपाईँ जनजाति महासङ्घको महासचिव हुनुहुन्थ्यो त्यो जनजातिको मुद्दा कसेर उठाएको थियो क्या हिजो अहिले चाहिँ त्यो सामसुङ जस्तो छ क्या अलिक सेला जस्तो छ मान्छेले के भन्छन् भने हाम्रो देशको राजनीतिक होस् सामाजिक होस् अथवा अरू जातीय क्षेत्रीय मुद्दा त्यो चाहिँ दियोमा तेल हाल्यो भने भुतभुत भुतभुत बल्छ अनि तेल चाहिँ सिद्धिएपछि फेरि फ्याक्त निम्दै जान्छ त जातीय मुद्दा पनि त्यस्तै हो त्यो पश्चिमाहरूको लगानी घट्यो भनेर भन्दा रहेछ हो तपाईँका नेपालका शासक वर्गहरू दलका ब्राह्मणवादी नेताहरू प्रत्येक महिना दिल्लीको दर्शन गरेर आउँदा चाहिँ उहाँहरू ठिकै हुने अनि जनजातिहरूको भाषिक आर्थिक सामाजिक सशक्तिकरण राज्यबाट विभेदमा पारे होइन तपाईँलाई म एउटा उदाहरण दिन्छु अन्यथा नलियोस् म ब्राह्मण भएर अन्यथा नलियोस् दर्शकहरूमा अन्यथा नसम्झनुहोस् एउटा उदाहरण लिउँ दसैँको फुलपातीमा सेना प्रहरी लगाएर एक महिनादेखि तोप र चाहिँ के भन्छ बन्दुक पड्काउने अभ्यास गर्छ कल्पना गर्नुहोस् 500 प्रहरीको एक महिनाको तलब कति हुन्छ उसले पड्काउने गोला बारुदको खर्च कति हुन्छ अनि त्यसपछि राष्ट्र अध्यक्षले गरेर प्रधानमन्त्रीदेखि लिएर सबैको चाहिँ त्यो एक दिनको त्यहाँ सहरी चाल त्यो उत्सव मनाउने कति करोड खर्च हुन्छ अनि त्यही टुडीखेलको चाहिँ तल्लोपट्टि हिलाम्य धुलो हुने ठाउँमा चाहिँ तामाङले लोसार मनाउन आफ्नो गोजीबाट पैसा खर्च गर्नुपर्ने शेर्पाले लोसार मनाउन आफ्नो गोजीबाट खर्च गर्नुपर्ने गुरुङले लोसार मनाउन आफ्नो गोजीबाट खर्च गर्नुपर्ने यो विभेद हो कि यहाँ राज्यले हिन्दूको लागि चाहिँ खर्च धेरै गर्नु होइन राज्यले हिन्दूको लागि खर्च गर्नुपर्छ हिन्दू एउटा नेपालको चाड हो अथवा धर्म हो त्यस्तै गरेर कृषि नेपालको होला बुद्धिस्ट नेपालको होला सबै जात जातिको भाषा धर्म संस्कृतिलाई राज्यबाट समानजनी व्यवहार हुनु पर्यो हाम्रो माग हो पश्चिमाहरूले यहाँलाई लगानी गरेको चाहिँ साँचो हो कि मेरो आशय चाहिँ त्यस कारणले भाषिक रूपमा धार्मिक रूपमा सांस्कृतिक रूपमा आर्थिक रूपमा राजनीतिक रूपमा हामी राज्य सत्तामा हाम्रो उपस्थिति भनेको
यहाँ मात्र होइन विश्वका आदिवासी राज्य सत्तामा प्रभुत्वविहीन अवस्थामा छ। त्यो प्रभुत्वविहीन अवस्थामा भएका चाहिँ जनजातिहरू दलित मधेसी मुस्लिमहरूलाई राज्य सत्तामा आफ्नो चाहिँ पहुँच बढाउनको लागि सशक्तिकरणको लागि आर्थिक सशक्तिकरणको लागि सामाजिक सशक्तिकरणको लागि एका दुई जने पैसा विदेशीले दियो भन्दैमा जनजातिको आन्दोलन विदेशीको पैसा उठ्यो। तपाईँ थाहा छ यो मानव अधिकारको उसको नाममा चाहिँ जन के भन्छ विभिन्न एनजिओ खोल्ने यहाँ अहिले चाहिँ नेपालका एनजिओहरूको महासङ्घ छ त्यो महासङ्घमा भएको 38,000 एनजिओको 80% चाहिँ के भन्छ सञ्चालक भनेको ब्राह्मण क्षेत्रीय नै छ। अनि त्यो एनजिओ ल्याउने एनजिओमा कति करोड चाहिँ वार्षिक पैसा त्यो तपाईँले चाहिँ अनुमान गर्नुभएको छ? भीम रावलले सञ्चालन गर्ने एनजिओमा कति करोड छ तपाईँलाई थाहा छ? अनि त्यो एनजिओले पैसा कहाँ खर्च गरिराखेको छ? उनीहरूको एनजिओ मार्फत आएको पैसा पार्टी सङ्गठनमा निर्माण गर्दाखेरि चाहिँ उहाँ अन्यथा कुनै उस नहुने। अनि हामी जनजातिहरूको चाहिँ विचार त्यो सुयल जातिको लागि कुसुन्डको लागि राउटेको लागि इभन अल्पसङ्ख्यक सीमान्तकी चाहिँ धानु जातिको लागि उसको चाहिँ आर्थिक सशक्तिकरणको लागि तपाईँलाई थाहा छ? म धानुकोहरूको चाहिँ एउटा प्रोजेक्टमा मैले काम गरेको छु। यतिजना आर्थिक रूपले शोषित छ कि 45% चाहिँ ब्याज लिएर उनीहरूले ऋण लिनुपर्ने हुन्छ अनि धान फलेको बेलामा त्यो धान कम मूल्यमा उसले बेच्नुपर्ने हुन्छ अनि चैत वैशाखमा धान सक्यो फेरि त्यही धान चाहिँ ठुलो मूल्यमा यता 45% ब्याज चढ्दैछ सस्तो मूल्यमा धान ऋण तिर्ने अनि त्यही फेरि पछि चाहिँ आफूले खानुपर्ने भने महँगो मूल्यमा लिने। भनेपछि विदेशीको लगानी बिनाका यहाँ कुनै त्यस्ता इन्स्टिट्युसन छैनन् जो सोकल स्वतन्त्रता मानव अधिकार अथवा विभिन्न विभिन्न पक्षका लागि लगानी हुन्छ त्यसो भन्न हुन्छ। तपाईँले भन्नुहोस् त एमाले र काङ्ग्रेसको कार्यालय चल्नको लागि विदेशका लगानी कति छन्? गगन थापालाई चुनाव लडाउन अहिले चाहिँ कुन चाहिँ विदेशले कति करोड सहयोग गर्छ तपाईँले अनुमान दिएको छ? त्यो नदिएको भए गगन थापा कुनै पैतृक सम्पत्तिबाट आउन सक्छ यो पैसा? अनि त्यस्ताका कुराहरू तपाईँले नउठाउने अनि जनजातिले मैले भने उसको भाषिक दिने समृद्धिको लागि उसको आर्थिक समृद्धिको लागि एकाध दुई करोड पैसा ल्याए त्यो पनि काटिदियो होइन? एउटा प्रसङ्गमा यहाँ अध्यक्षले हामीलाई कति पैसा आयो र बाबा 12 करोड जति आएको हो भनेर एउटा प्रसङ्गमा भन्नुभयो कि मैले त्यसैले कोट गरेँ यहाँलाई। 12 करोड त हामीले चलाउनु पनि पाएन। 12 करोड त हाम्रो नेपाल बन्दको कारण होइन, लक्षित मुद्दामा तपाईँहरूले खर्च गर्न सक्नु भएन। त्यस कारणले त्यो लक्षित मुद्दा त मलाई गर्व लाग्छ कि 12 करोड जुनको जुन प्रोजेक्ट चाहिँ डिएफआइडी जुन बेलायती संस्थालाई दियो त्यो बेलायती संस्थाभित्र नै काम गर्ने विशेष गरेर ब्राह्मण जातिका मानिसहरूको दबावमा त्यो प्रोजेक्ट फर्काइयो। त्यो फर्काइयो र म गर्वका साथ भन्छु जे 7-8-9 गते आन्दोलनभन्दा एक वर्ष अगाडि त्यो प्रोजेक्ट फिर्ता गर्दा पनि जे 7-8-9 गतेको आन्दोलन यति सशक्त ढङ्गले उठेको नेपालको इतिहासमा जे 7-8-9 गतेको जस्तो जनजातिको आन्दोलन अहिलेसम्म उठेको पनि छैन। यदि साथ त्यो पैसा हुँदो हो त त्यही पैसाले यो आन्दोलन उठ्यो भनेर आरोप पनि लगाउन सहिले हुन्थ्यो, विभिन्न चाहिँ सम्पादकमा त्यही विश्लेषण हुन्थ्यो। तर गर्वको साथ भन्छु त्यति बेला हामीसँग कुनै माइकल लालको कुनै संस्थाको एक पैसा पनि हामी सहयोग गर्थ्यौँ। यद्यपि जनजातिको आफ्नो चाहिँ के भन्छ भावना स्वतः स्फूर्त सहभागितामा चाहिँ हामीले पैसा के भन्छ 2067 चाहिँ जे 7-8-9 गतेको आन्दोलन हामी उठ्यौँ। आङ काजी शेर्पा जनजातिको हकितका लागि लडेको एउटा नेता हो, त्यो सबैले देखेको विषय हो। तर तपाईँले एकपटक पत्रकारलाई झन्नै पड्काउनु भयो भनेर भन्छ तपाईँहरूमा, यही नै मलाई सबभन्दा ठुलो चाहिँ समस्या। मलाई एउटा पत्रकारहरूको एउटा प्रतिष्ठित संस्था म वक्ताको रूपमा मलाई बोलाउने अनि मैले अभिव्यक्त गरेका कुराहरूप्रति असहमति राख्ने पत्रकारले म माथि भौतिक आक्रमण गर्नु यो कुनै पत्रकारको चरित्रभित्र नहुनसक्छ। वक्ताले आफ्नो अभिव्यक्तिहरू विभिन्न प्रसङ्ग विभिन्न तरिकाले प्रस्तुत गर्न सक्ला, मेरो प्रस्तुतिमा 19-20 का कुराहरू उठ्न सक्लान्, तर त्यो पत्रकारले यदि मेरो अभिव्यक्तिमध्ये उसको असहमति भयो भने नम्बर वान त उसले त्यो स्थल छोडेर जान सक्छ, दुई त्यो मेरो अभिव्यक्तिबारे कुनै समाचार सम्प्रेषण नगर्न सक्छ। यी सबै पत्रकारका नैसर्गिक अधिकारहरूलाई उपभोग नै नगरिकन प्रयोग नै नगरिकन पत्रकारको चरित्र नदिने ठाडो ममाथि चाहिँ भौतिक आक्रमणमा यदि कुनै राजनीतिक दलको चाहिँ भनौँ इसारामा यदि कोही पत्रकार आउँछ भने त्यहाँ तपाईँ जस्तो न्यायप्रेमी भनौँ पत्रकारले बुझ्नुपर्ने कुरो कहाँ हो भने आङ काजी एउटा वक्ताको रूपमा दिएको अभिव्यक्ति गलत हो कि त्यो पत्रकारको चरित्र गलत हो त्यो तपाईँहरूले पनि एउटा छुटाउनु पर्ने कुरा। आङ काजीको रगत चाहिँ अलिक तातै रहेछ यसरी बुझ्नु पर्यो। आङ काजीको रगत मैले भनेको छु पुरुषबाट बलात्कारमा परेका महिलाले न्यायालयको चाहिँ एकदम उसमा के अरे कठागारमा उभिएर बयान दिँदाखेरि उसको आँसु रसाना भने त्यो बयान
कृत्रिम झुटो हुन्छ। अङ्काजी अलि विवादमा चाहिँ बारम्बार परिरहने मान्छे हो है। उत्पीडनमा परेका प्रत्येक जनजातिहरूको भावना अनुभूति गर्छ अङ्काजी। त्यो अल्पसङ्ख्यक सुयल जातिदेखि लिएर बहुसङ्ख्यक मङ्गल जाति जो अहिलेसम्म पनि तामाङ जातिहरू नेवार जातिहरू जो विभिन्न भाषिक धार्मिक सांस्कृतिक उत्पन्न गर्छ उसको उत्पीडनलाई अति नजिकबाट हेरेको छ। त्यस कारण अङ्काजी त्यसका प्रतिनिधि पात्र हुन्। त्यस कारण मैले बोल्दाखेरि अङ्काजीको मात्र ती सम्पूर्ण जो उत्पीडन परेका जनजातिहरूको मध्ये चाहिँ दलित अपाङ्ग मुस्लिमहरूको इभन म मेरो छोरा अपाङ्ग भन्नु अपाङ्गको चाहिँ म धेरै नजिकबाट पीडा भुग्दछु। कार्यक्रमको ठ्याक्कै अन्तिमतिर आएँ अङ्काजी, तपाईँलाई के कसैले थ्रेट गर्यो अङ्काजी चाहिँ एकदम बदमास छ, यो चाहिँ जनजातिको मुद्दा गर्छ, हामी आर्यनहरूलाई साह्रै अपमान गर्छ, तपाईँ नै छिनाल दिन्छु भनेर कसैले थ्रेट गर्यो भनेर भन्छन् हो? एकदम सही कुरा हो। मैले तपाईँलाई एउटा त्यो थ्रेड पनि कस्तो खालको आएको थियो मैले यहाँ देखाएको छु। नेपाली आर्य नेपाली आर्यलाई जलाउन आगो म बाल्छु अनि अष्टमीमा अङ्काजीको छिनाल पशु बोली बन्द गरौँ नर बोली सुरु गरौँ, यस्ता खालका निकृष्ट एउटा कल्पना समेत एउटा चाहिँ मानव जातिले गर्न नसक्ने कल्पना, एउटा पशुहरू बलि दिनुहुन्न भन्ने प्रसङ्ग यत्रो उड्दा उड्दै त्यो पशु बलिको ठाउँमा इभन मानव बलिको परिकल्पना, यो निकृष्ट व्यवहार कोबाट हुन सक्छ? निश्चित रूपमा पहिचान र सङ्घीयताका विरोधी जनजातिले यो फेरि संविधान सभामा 240 वर्ष पनि यो फेरि यो देशको चाहिँ के भन्ने एउटा दासको रूपमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ सोच भएका शक्तिहरू विदेशी र राष्ट्र शक्तिहरूको यो प्रबन्ध हो। त्यही कारण यहाँ तपाईँले स्पष्ट देख्नुहुन्छ फेसबुक सञ्जाल जो करोडौँको मानिसहरूले हेर्छ त्यस्तो फेसबुक सञ्जालमा यस्ता कुराहरू लेखेको छ। यसले के सङ्केत गर्छ भने एक खाले मान्छे अङ्काजीमाथि आक्रामक अझै छ भन्ने अर्थ लाग्यो है। यो अङ्काजीसँग मात्र होइन, यो आक्रमण 1.5 करोड आदिवासी जनजातिमाथि हो, यो आक्रमण मधेसीहरूमाथि हो, यो आक्रमण दलितहरूमाथि हो, यो आक्रमण इभन लैङ्गिक विभेदमा परेका महिलाहरूमाथि हो, अपाङ्गहरूमाथि हो, वर्गीय उत्पीडन इभन उत्पीडित जसले खस आएर जातिहरूको लागि पनि हो। किनभने हामीले अङ्काजीले उठाउने मुद्दा भनेको यी सबै कुराहरूको समानताको एउटा हामीले समानतामूलक समाजको परिकल्पना गरेर यो आन्दोलन उठाएको छौँ। हामीले कुनै जाति विशेषलाई, कुनै धर्म विशेषता अथवा कुनै समुदाय विशेषलाई यहाँबाट लखेट्ने कुरा गर्छ। अङ्काजीजी हाम्रो कार्यक्रममा आइदिनुभयो, यहाँलाई अग्रिम शुभकामना र बधाईसहित यहाँलाई आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अति लोकप्रिय टेलिभिजनमा अहिलेको जुन चुनाव र वर्तमान राजनीतिक सन्दर्भमा मेरो केही विश्लेषणहरू राख्ने जुन अनुमति दिनुभयो त्यसको लागि म तपाईँ सगरमाथा टेलिभिजन परिवार प्राविधिक मित्र र मलाई अहिले हेर्नुहुने तमाम दर्शकहरू म हार्दिक धन्यवाद दिँदै शुभ दिवालीको शुभकामना म दिन चाहन्छु। छठ पर्वको शुभकामना दिन चाहन्छु। बक्र ईद लगायत नेपाल सम्बन्ध 1134 पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन उहाँ हुनुहुन्थ्यो अङ्काजी शेर्पा, उहाँ सङ्घीय समाजवादी पार्टी नेपालको काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार पनि हुनुहुन्छ, उहाँ सो पार्टीको स्थायी समिति सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई यस कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। कार्यक्रमका प्रायोजक जी सब फिसन